प्रधानमन्त्री हुनुपर्छ, न्यायाधीश हुनुपर्छ, अड्डा अदालत प्रहरी प्रशासन मा हाम्रो मान्छे पनि प्रमुख हुनुपर्छ। तपाईं हामी यो देशको भूमिपुत्र हौं भने, यो देशको मूलवासी हौं भने हामी एक हुनुपर्छ। श्रीपति गुरुङलाई यही खुल्ला मञ्चमा छाला काडी काडी मारेको इतिहास तपाईँहरूलाई थाहा छ कि छैन? एकदमै गर्व लागेको छ। ब्राह्मण से मुखमासी तपाउ राजन कृत से तपाईँहरूलाई थाहा छ के? पद्म शूद्र पद्मयानी अझ आए त अघि नै साथीहरूले भनिसक्नुभयो हामी पनि दोस्रो दर्जाको दलितै हौ। तपाईँ हामीलाई हेर्ने नजर, यो ब्राह्मणवादीको नीतिले हेर्ने नजर हामीलाई दलितको रूपमा, शूद्रको रूपमा हामीलाई सधैँभरि उहाँहरूले हेर्ने नजर र राख्ने स्थान भनेको, हाम्रो स्थान भनेको दलित, दोस्रो दर्जाको दलित। त्यही भएको कारणले गर्दा मङ्गोल मुक्तिको लागि 80% अहिन्दू मूलवासीको लागि हामीले सधैँभरि हाम्रो माग मुद्दाहरू उठाइराख्यौँ, तर हाम्रो माग मुद्दा कहिले सुनाइ भएन, कहिले पनि सुनाइ भएन। किन त भन्दाखेरि आज हामी मूलवासी मङ्गोलहरू एक नहुनुको कारणले गर्दा हाम्रो माग मुद्दा सुनाइ नभएको। त्यसैले तपाईँ हामी अब एक हुनुपर्छ, एक हुने दिन आएको छ। यदि तपाईँ हामी टुक्रा टुक्रामा विभाजन भएर बस्छौँ भने हामीलाई यो राज्य सत्तामा प्रधानमन्त्री हुन, राष्ट्रपति हुन, उपराष्ट्रपति हुन यो सरकारले कहिले पनि योग्य ठान्दैन। त्यही भएको कारणले गर्दा अब नेपालमा हामी पनि, हाम्रो अनुहारको पनि राष्ट्रपति हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, न्यायाधीश हुनुपर्छ, अड्डा अदालत प्रहरी प्रशासन मा हाम्रो मान्छे पनि प्रमुख हुनुपर्छ। पर्छ कि पर्दैन? किन आजसम्म हामी हुन सकेका छैनौ? किनकि हामी दोस्रो दर्जाको दलित भएको कारणले गर्दा त्यो स्थानमा हामी पुग्न सकेका छैनौ। त्यहाँ पुग्नको लागि तपाईँले हिँड्ने बाटो भनेको मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनलाई टेकेर, विधानलाई टेकेर हिँड्नुभयो भने हामी त्यहाँ अवश्य पनि पुग्छौँ। होइन भने हामी सदैव ब्राह्मणवादी नीतिले हेपिएर, थिचिएर, पेलेर यही तरिकाले हामी पछाडिएर बस्नेछौँ। त्यही भएको कारणले गर्दा साथीहरू, तपाईँ हामी यो देशको भूमिपुत्र हौँ भने, यो देशको मूलवासी हौँ भने हामी एक हुनुपर्छ। श्रीपति गुरुङलाई यही खुल्ला मञ्चमा छाला काडी काडी मारेको इतिहास तपाईँहरूलाई थाहा छ कि छैन? नखम थापालाई गोली हानेर मारेको तपाईँहरूलाई इतिहास थाहा छ कि छैन? हाम्रो पुर्खाहरू हुन्, हाम्रो पुर्खाले हामी मूलवासी हौ यो देशको, यो देशको सत्ता शासन चलाउनु पाउनुपर्छ भन्दाखेरि उहाँहरूलाई छाला काडी काडी यही ठाउँमा मारिएको थियो। यसको बदला लिने कि नलिने? बदला लिनुपर्छ भन्दैमा हामीले ब्राह्मण साथीहरूलाई लखेट्ने भनेको होइनौ, आफ्नो अस्तित्व अधिकार सुनिश्चित गर्नुपर्छ भनेका हौ। जबसम्म हामीले हाम्रो अस्तित्व अधिकार सुनिश्चित गर्न सक्दैनौ, तबसम्म हामी विचलित भएर बस्नेछौ। हामी राई लिम्बू मगर तामाङको नाममा लडेर हुनेवाला केही पनि छैन। हामी यो देशको 80% अहिन्दू मूलवासीको नाममा लडौँ, मङ्गोलको नाममा लडौँ, भूमिपुत्रको नाममा लडौँ। के कसो साथी हो? हाम्रो मान्छे पनि ऊ पल्लो अहोदामा पुग्नुपर्छ। पर्छ कि पर्दैन?
तपाईहरुले देख्नु भएको छ देशको स्थिति देशको हालत आज एक जना पुरमान घिसिङले देशलाई झिलिमिली बनायो आज एक जना महावीर पुरले देशलाई देशको नाम उच्च राख्यो सन्दुक रोहितले नदेख्ने आँखा अन्धहरुलाई आज संसार देखायो अनि भन्ने मूलवासीहरु अनपढ छ गवार छ भन्ने यो राज्य सत्ताले त्यही भएको कारणले गर्दा तपाईँ हामी अब अन्तिम अवस्था भनेको यही हो मूलवासी मङ्गलमा आबद्ध भएर एक भएर अगाडि बढ्नुपर्छ हो कि होइन हस् त समयको पाबन्दीको कारणले गर्दा मलाई चिट आइसकेको छ धेरै बोल्नु मनपर्ने थियो जय मङ्गल एकदमै गर्व लागेको छ ब्राह्मण से मुखमासी तपाऊ राजा ने किरी तौतदर से तपाईलाई थाहा छ के पद्म शूद्र पद्मयानी अझ आए त अघि नै साथीहरूले भनिसक्नु भयो हामी पनि दोस्रो दर्जाको दलितै हौ तपाई हामीलाई हेर्ने नजर यो ब्राह्मणवादीको नीतिले हेर्ने नजर हामीलाई दलितको रूपमा शूद्रको रूपमा हामीलाई सधैँभरि उहाँहरूले हेर्ने नजर र राख्ने स्थान भनेको हाम्रो स्थान भनेको दलित दोस्रो दर्जाको दलित त्यही भएको कारणले गर्दा मङ्गल मुक्तिको लागि 80% अहिन्दो मूलवासीको लागि हामीले सधैँभरि हाम्रो माग मुद्दाहरू उठाइराख्यौँ तर हाम्रो माग मुद्दा कहिले सुनाइ भएन कहिले पनि सुनाइ भएन किन त भन्दाखेरि आज हामी मूलवासी मङ्गलहरू एक नहुनुको कारणले गर्दा हाम्रो माग मुद्दा सुनाइ नभएको त्यसैले तपाईँ हामी अब एक हुनुपर्छ एक हुने दिन आएको छ यदि तपाईँ हामी टुक्रा टुक्रामा विभाजन भएर बस्छौँ भने हामीलाई यो राज्य सत्तामा प्रधानमन्त्री हुन राष्ट्रपति हुन उपराष्ट्रपति हुन यो सरकारले कहिले पनि योग्य ठान्दैन त्यही भएको कारणले गर्दा अब नेपालमा हामी पनि हाम्रो अनुहारको पनि राष्ट्रपति हुनुपर्छ प्रधानमन्त्री हुनुपर्छ न्यायाधीश हुनुपर्छ अड्डा अदालत प्रहरी प्रशासन मा हाम्रो मान्छे पनि प्रमुख हुनुपर्छ पर्छ कि पर्दैन किन आजसम्म हामी हुन सकेका छैनौ किनकि हामी दोस्रो दर्जाको दलित भएको कारणले गर्दा त्यो स्थानमा हामी पुग्न सकेका छैनौ त्यहाँ पुग्नको लागि तपाईँले हिँड्ने बाटो भनेको मङ्गोल नेसनल अर्गनाइजेसन ड्याश डाक्टर गोपाल गुरुङ सङ्गठनलाई टेकेर विधानलाई टेकेर हिँड्नुभयो भने हामी त्यहाँ अवश्य पनि पुग्छौँ होइन भने हामी सदैव ब्राह्मणवादी नीतिले हेपिएर थिचिएर पेलेर यही तरिकाले हामी पछाडिएर बस्नेछौँ त्यही भएको कारणले गर्दा साथीहरू तपाईँ हामी यो देशको भूमिपुत्र हौ भने यो देशको मूलवासी हौ भने हामी एक हुनुपर्छ श्रीपति गुरुङलाई यही खुल्ला मञ्चमा छाला काडी काडी मारेको इतिहास तपाईँहरूलाई थाहा छ कि छैन लखन थापालाई गोली हानेर मारेको तपाईँहरूलाई इतिहास थाहा छ कि छैन हाम्रो पुर्खाहरू हुन् हाम्रो पुर्खाले हामी मूलवासी हौ यो देशको सत्ता शासन चलाउनु पाउनुपर्छ भन्दाखेरि उहाँहरूलाई छाला काडी काडी यही ठाउँमा मारिएको थियो यसको बदला लिने कि नलिने बदला लिनुपर्छ भन्दैमा हामीले ब्राह्मण साथीहरूलाई लखेट्ने भनेको होइनौँ आफ्नो अस्तित्व अधिकार सुनिश्चित गर्नुपर्छ भनेका हौ जबसम्म हामीले हाम्रो अस्तित्व अधिकार सुनिश्चित गर्न सक्दैनौ तबसम्म हामी विचलित भएर बस्नेछौँ हामी राई लिम्बू मगर तामाङको नाममा
लडेर हुने वाला केही पनि छैन। हामी यो देशको 80% हिन्दू मूलवासीको नाममा लडौं, मंगलको नाममा लडौं, बुढी पुत्रको नाममा लडौं। के कसो साथी हो हाम्रो मान्छे, हाम्रो मान्छे पनि उपल्लो अहोदामा पुग्नु पर्छ, पर्छ कि पर्दैन? तपाईहरुले देख्नु भएको छ देशको स्थिति, देशको हालत। आज एकजना कुलमान घिसिङले देशलाई झिलिमिली बनायो, आज एकजना महावीर पुणले देशलाई, देशको नाम उच्च राख्यो। सन्दुक रोहितले नदेख्ने आँखा अन्धहरूलाई आज संसार देखायो। अनि भन्ने मूलवासीहरू अनपढ छ, गवार छ भन्ने यो राज्य सत्ताले। त्यही भएको कारणले गर्दा तपाईँ हामी अब अन्तिम अवस्था भनेको यही हो, मूलवासी मंगोलमा आबद्ध भएर एक भएर अगाडि बढ्नुपर्छ, हो कि होइन? हस्त, समयको पाबन्दीको कारणले गर्दा मलाई चिट आइसकेको छ, धेरै बोल्नु मन पर्ने थियो। जय मंगल।